दोरीमै उदाएका गायिका मधु छेत्रीमाथि देशमा स्थापित हुन्छ हजुर। ए भनेपछि मधु छेत्रीलाई कलाकार नमान्ने? म त कसैले पनि मान्दिनँ। तर उनको फ्यान फलोवर्सले त मान्छन् फेरि, त्यो अर्को कुरा भयो त्यो। तर ठिक छ, पहिला सुन्नुहोस्, कलाकार भनेको के हो थाहा छ? अहिलेसम्म कलाकार भनेको राष्ट्रको गहना भनेर बुझिरहेछ, अनि त्यस्तो पनि कलाकार हुन्छ? कलाकार भनेको राष्ट्रको सम्पत्ति हो, त्यो राष्ट्रको सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति मान्नुपर्छ। त्यो कस्तो हुन्छ भने, यहाँ त अलिअलि गीत गायो, ओठमा लाली लायो, अल्का पाल्यो, अनि तिग्र देखायो, अनि त्यहाँबाट अस्ट्रेलिया गयो, अनि उतै पहिले कुर्छ है, अनि त्यहीँ दुःख पायो, होइन? त्यस्तो कलाकार हुन्छ? कलाकार भनेको हामी जस्तो होइन? यस्तो नि त हिरालाल सर, अब त्यो समयको माग हो, तपाईँको समयको माग होला, परिवर्तन होला, होइन? तपाईँको ऱ्याप गीत भने के थाहा छ तपाईँलाई? गीत सङ्गीत भनेको सुन्नुहोस्, कृषि, जडीबुटी, पशुपालन, सङ्गीत, यो चारवटा चिज जसले बुझेको छैन नि त्यसले देशै बुझेको छैन, त्यसले देशै बुझेको छैन। हेर्नुहोस् पहिलाको गीत के हो थाहा छ? गाई त पानी बागैले खाने खाने, यहाँ माया जोडियो। गाई त पाल्ने बागैले खाने खाने, छोरा पाले ए हजुर गल्लाले लैजाने, छोरा पाल्ने गल्लाले लैजाने लैजाने, छोरा पाले ए हजुर गल्लाले लैजाने। किन रुन्छौ ए न्याउली चरी चरी, किन रुन्छौ ए न्याउली चरी चरी, तिमी भन्दा ए हजुर बैरागी मै हो नि, तिमी भन्दा बैरागी मै हो नि मै हो नि, तिमी भन्दा ए हजुर बैरागी मै हो नि। अब बुझ्नुहोस् है, यसको यसको तर्क सुन्नुहोस्, तर्क सुन्नुहोस्। पहिला झुप्रो घर हुने, पर गोठ हुने, गाई बाघले खाने, अनि छोरो गल्ला भन्ने थियो, अनि गल्लाले लाने, अनि ती बुढी एक्लै हुने, पालेको गाई पनि बाघले खाने, अनि विरक्त लागेर अनि न्याउली चरी रुने वनमा, अनि किन रुन्छौ ए न्याउली चरी चरी, तिमी भन्दा ए हजुर बैरागी मै हो नि, यहाँ माया जोडियो। अब अहिलेको गीत माया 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 माया, 20 चोटि माया को गीत गाउने, ओठमा लाली लाउने, अनि त्यहाँबाट हल्का पाल्ने, यी कलाकार कोही कलाकार होइनन्। कलाकार हुन गाह्रो छ हजुर, गाह्रो छ। साधना सङ्गीत, साधना सङ्गीत, धेरै ताल छ, धेरै ताल छ, होइन? यो तालको भित्र रम्न, एउटा तालमा पनि तपाईँ रम्न सक्नुहुन्न। कलाकार सुरुवात गर्नु आफैमा राम्रो, तर विकृति हुनु नराम्रो। यस्तो नि सर, तपाईँ त जन कलाकार पनि हुनुहुन्थ्यो, चेलीको नारीको वेदना पनि तपाईँले गाउनुभयो, तर यति बेला एउटा नारीलाई पिर पर्दै गर्दा तपाईँ किन यसमा ताली बजाइराख्नु भएको? त्यो यस्तो हो सर, उहाँहरू आफैले जीवन के हो भने बुझ्न सक्नु भएन। मतलब एउटासँग बिहे गरेका छ, अनि छोरी नै बोकेर अस्ट्रेलिया जानु पाएँ भनेर अर्कैसँग जाने, यो त कानुनले दिएको छ। डिभोर्स गरेर जानुभएको, अर्कोसँग विवाह पनि डिभोर्स पछि गर्नुभएको हुन्छ सर। यहाँ कानुन मात्रै छैन, कानुनभन्दा ठुलो त समाजको कानुन छ नि हजुर। उहाँलाई त्यही समाजले त्यो ठाउँसम्म पुग्ने बाध्य गराए। एकजना राम्रो सुमधुर स्वर हो नि कलाकारले अस्ट्रेलियामा पहिले कुट्यो, मेरो घरमा नआइज भन्यो, तेरो सामान ट्याक्सीमा पुर्याइदिन्छु भन्यो, तपाईँले भन्न खोजेको यिनै कुरा होला नि। तर जो मान्छे बालिक हुन्छ उसले लडाइँ फकाइमा लाग्नु हुँदैन थियो नि त हजुर। बालिक भइसकेपछि कानुन लाग्छ भने उहाँले जाने होला नि त, अर्काको सिजो बासु लिएर विदेश जाने, नेपाली माटो भुलेर। तपाईँको मतलब मधु छेत्री आफै गलत छन् भन्ने हो? मेरो विचारमा गलत होइन, उहाँमाथि पीडा भयो, शोषण भयो, त्यसमा म दुःखदायी छु, त्यो त देखियो, दुःखदायी छु। उहाँप्रति सहानुभूति पनि दिन्छु, उहाँप्रति सहानुभूति राख्ने क्षमता पनि मिलोस्, होइन? त्यो पुरुषमाथि कारवाही पनि होस् भन्छु म।
अनि त्यो भन्दै जुन कारवाही पनि तर मेरो भन साहित्य बुझ्नु पर्यो हजुर, साहित्य बुझ्नु पर्यो क्या, सबै जनताले नबुझ्लान तपाईँको साहित्य, त्यो साहित्य बुझ्न गाह्रो छ हजुरको, साहित्य भनेको धेरै गाह्रो छ, साहित्य लेख्ने कविहरूले पनि गलत बुझाइदिन्छ। ईश्वर तिमी एक कलाकार म एक कलाकार, ईश्वर तिमी एक कलाकार म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू तिमीले कुदेका मूर्तिहरूले मानव तस्कर गर्छन्, मैले कुदेका मूर्तिहरू न त मग्न हेर्छन्, मैले कुदेका मूर्तिहरू न त मग्न हेर्छन्, ईश्वर तिमी एक कलाकार म एक कलाकार, फरक यति छ, ईश्वर तिमी एक कलाकार म एक कलाकार। अब यो साहित्यिक भाषा हामी बुझ्दैनौँ, हामी सिधा बुझ्छौँ। तपाईँले अघि भन्नुभयो अहिले आएका कलाकार कलाकारै होइनन् भन्दै गर्दा, अहिले सामाजिक सञ्जालमा मिठो स्वरको ध्वनि कलाकार हुँदै होइन, ठिक छ, कलाकार हुनलाई गाह्रो छ। त्यो भन्दै गर्दा यति बेला जो आफू कलाकार बन्छु भन्दै आइरहेका साना बालबालिकाहरू छन्, अहिले आफ्नो सङ्घर्ष गरिरहेका व्यक्तिहरू जो कसैको लैलैमा तपाईँको स्वर मिठो छ भन्दै गर्दा मिडियामा आइरहने व्यक्तिहरूलाई तपाईँको यो शब्दले असर गर्छ कि? असर गर्छ। अनि किन बोल्नुभयो? असर धेरै गर्छ। पहिला देशको कलाकार हो के हो भनेर उसले बुझ्नु जरुरी छ, म किन भनी बुझ्नु जरुरी छ। कलाकार बन्न, कलाकार को कलाकार हो थाहा छ? गाउँमा शुद्ध ठेट भाषामा गीत गाउने कलाकार त गाउँ गाउँमा छन्, गाउँ गाउँमा छन्। अब अहिले बनेका कलाकार अधिकांश कलाकार मिडियाले बनाएको कलाकार हो भाइ, यो कुरा बुझ्नु होला, मिडियाले बनाइदिएका कलाकार, त्यो कलाकारमाथि मिडियाले नै के गर्यो, शोषण गर्यो, दमन गर्यो है, उसले कठपुतली बनायो, कलाकार त कस्तो हुन्छ भने नि, यी मैले भने नि, मैले भाइ तालेको सुरुवात लाएर है, अझ त्यो सुरुवात पनि काटिसकेपछि तपाईँलाई एउटा भाषा सोधौँ न, म आउँछ त तपाईँलाई आउँदैन, मै भनिदिन्छु, हलो काटेपछि मुङ्ग्रो हुन्छ, सुरुवाल काटेपछि ठुटे हुन्छ, कट्टु हुँदैन, कट्टु भनेको चाहिँ इङ्ग्लिस भाषा भयो, सुरुवाल काटेपछि ठुटे हुन्छ। अब यो असार अहिले लाग्यो, यो असारमा लाउने लुगा नभएर त्यो सुरुवाललाई काटेर खेतमा काम गर्ने एउटा गरिब किसानको छोरो हजुर, म अहिले पनि म विचारमा धनी हो, सम्पत्तिमा गरिब भएर केही फरक पर्दैन मलाई, यति राम्रो जीवन बिताएँ मैले, दुःखको जीवन बिताएँ, खान पाइनँ लाउन पाइनँ, तर सुखी जीवन बिताएँ, सुखी जीवन बिताएँ, दुःखलाई कहिले पनि आफ्नो दुःखलाई मैले कहिल्यै पीडा मानिनँ, बोझ मानिनँ, 11 दिनसम्म खाना नपाउँदाखेरि पनि कहिल्यै पनि मैले बोझ मानिनँ, कहिल्यै पीडा मानिनँ। मैले अलिकति तपाईँको साहित्यिक बुझेँ कि जस्तो लाग्यो, तपाईँको यो भनाइ चाहिँ नेपालमा बस्ने जो कलाकार हुनुहुन्छ नेपाललाई माया गर्ने चाहिँ नेपालमा बस्ने चाहिँ कलाकार हुन्, तर कलाकार हुँ भन्दै विदेश जाने चाहिँ कलाकारै होइन भन्ने हो? कलाकार होइन, ती सबै दोखला हुन्, नेपाललाई माया गर्ने कलाकार हुनुहुन्छ, उहाँहरू नेपालमै हुनुहुन्छ, जस्तो मिथिला शर्मा हेर्न सक्नुहुन्छ, गौरी मल्ल हेर्न सक्नुहुन्छ, राजेश हमाललाई हेर्न सक्नुहुन्छ, शिव श्रेष्ठलाई हेर्न सक्नुहुन्छ, उति बेलाका अझ पुरानो कलाकार त कृष्ण मल्ल भन्ने होइन, नेपालको सबभन्दा पुरानो पहिलाको गीतमा रस छन् के भाइ, अहिलेको गीतमा रस छ त, अब कलाकार कसलाई भन्नुहुन्छ है त, म दुईवटा गीत गाएर सुनाउँछु, कलाकार कसलाई भन्नुहुन्छ तपाईँले जज गर्नुहोस् है त। ल मैले एउटा गीत गाएँ नि, यहाँ बाउका गीत कसैले लेख्दैन, खालि आमाका गीत लेख्छन्, बाउ मेरी आमा महान हुन्, हो मेरी आमा महान हुन्, आकाश ताराको जुन, हो मेरी आमा महान हुन्, आकाश ताराको जुन, तर भुल्नुहुन्न है, तर भुल्नुहुन्न है, बुबाले पसिना बेचेर ल्याएको नुन, तर भुल्नुहुन्न है, बुबाले पसिना बेचेर ल्याएको नुन। अब यसको साहित्य कतिसम्म बुझ्न सक्नुहुन्छ तपाईँ है? अब साहित्य बुझ्न गाह्रो छ है, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ, त्यो तपाईँका कुरा रहे। अब तपाईँले सोधेको प्रश्नमा म आएँ, अहिलेको कलाकारहरू फुत्त आउँछ, फुत्तै कहाँ हराउँछ, हराउँछ, कलाकार त निरन्तरता छैन, अनि मैले कलाकार भनेर के गर्नु, स्वर राम्रो छ ऊ नेपालमा टिक्नै सक्दैन,
एउटाले ऊ राम्रो अनि तपाईँको कति पैँतासी तपाईँको यो चाहिँ लभ म्यारिज गर्ने के गर्ने रक्सी खाने होइन त्यस्तो नि कलाकार हुन्छ हजुर दोहोरीमा नाच्ने गीत गाउने रक्सी खाने हो एउटा पाटो रोजगार मिलेको होला तर विकृति हुनु भएन भन्ने मेरो बुझाइ हो मेरो बुझाइ विकृति हुनु भएन कलाकार प्रयोग हुनु भएन कलाकारलाई राज्यले समर्थन गर्नु पर्यो अब कसलाई कलाकार भन्ने सबै कलाकार समाजी कलाकार भन्ने समाज परिवर्तन गर्नको लागि कलाकारको मुख्य भूमिका छ अनि परिवर्तनसँगै कलाकार पनि परिवर्तन हुन सक्छ भनेर हामीले विश्वास गर्न सक्छ परिवर्तन हुनलाई परिवर्तन कारी गीत गाउनु पर्छ गीतले मात्र त सम्भव छैन होला नि त गीत भनेको यो गीतले देशको माटो बोल्नुपर्छ गीतले महिलाको अधिकार बोल्नुपर्छ गीतले चाहिँ तपाईँको राष्ट्रियता झल्काउनुपर्छ अनि त्यो गीत हुन्छ नभए सुन्नुहोस् मैले दुइटा गीत गाउँछु भने यो बहिनीको गालैमा कोटी कोटी यो बहिनीको गालैमा कोटी कोटी चप्प चप्प ए हजुर मै खाउँ किन हो चोटी यो पनि गीत हो यो पनि गीत अब यतातिर जानुहोस् सिउँदो को त्यो रातो सिन्दुर टलक टलक टल्केको टल्केको होइन ए चेली सामन्ती झल्केको ओ टल्केको होइन ए चेली सामन्ती झल्केको छातीको त्यो रातो पोते टलक टलक टल्केको टल्केको होइन ए चेली सामन्ती झल्केको हो टल्केको होइन ए चेली सामन्ती झल्केको अब भन्नुहोस् कुन चाहिँ गीत हो त कुन चाहिँ गीत हो दुइटै गीत हो तर गीतले दिने शब्द फरक होला र त्यसले दिने सन्देश फरक छ बस हामीले बुझेका हौँ बस तर तपाईँको जुन तपाईँ जनकलाकार हुनुहुन्छ तपाईँलाई त्यही खालको सम्मान होला कोही दोहोरी गायकलाई वैश्य लोकदोहोरी गायक भनेर सम्मान गरिन्छ होला यस्तै बिचमा तपाईँलाई थाहा छ भर्खरै भर्खरै लोकदोहोरीमा विकृति आएर कारवाही गर्ने उहाँ स्पष्टीकरण सोधिरहेछ थाहा छ थाहा छ आफै सुधार हुँदैछ नि त हामीले गल्ती गऱ्यौँ है भन्ने महसुस गर्दैछ नि त त्यो त हामी आफैले गल्ती गरेका हौँ हिजो गल्ती गलत गाउने व्यक्तिहरू नै आज त्यो ठाउँमा छन् आजका जो लोकदोहोरीका अध्यक्ष हुनुहुन्छ उहाँले पनि त्यस्तो शब्द प्रयोग नगरेको भने कलाकार हामीले बनाउनु पर्यो कि हजुर तपाईँ हामीले सम्मान गर्नु पर्यो कदर गर्नु पर्यो होइन कस्तो कलाकारले गर्ने भन्ने हुनु पर्यो के होइन मेरो भनाइ तपाईँलाई आज मेरो प्रश्न त्यो थिएन कलाकार कस्तो भन्ने विशेष गरी यति बेला एउटा कलाकारी क्षेत्रमा आफ्नो नाम कमाएका गायिकालाई अस्ट्रेलियामा उनले रुँदै लाइभ आएर म प्रियामा परेँ मलाई श्रीमानले कुट्यो भन्दै गर्दा अब तपाईँ जस्तो एउटा जनकलाकारले चाहिँ के खालको सन्देश दिने कसरी सपोर्ट गर्ने भन्ने भने मैले भने के भने त्यो जल्ली लगाएर उहाँलाई दुःख पीडा दिएको छ नि त्यो मान्छेलाई नेपाल झिकाएर कारवाही हुनु पर्यो नम्बर एक यदि सही सत्य हो भने यो कुरो मात्रै बुझ्दिनँ म दुवैतर्फको यो भिडियो पनि कति गलत पनि आइरहेको हुन्छन् है अब त पत्याउनै नसक्नु छ है जो पनि केही भयो कि लाइफमा आइदिइहाल्ने होइन अब हो होइन होइन त्यो पनि बुझेर नेपाल सरकारले उहाँलाई नेपाल झिकाएर जेल हाल्नु पर्यो यदि त्यो रहेछ भने त्यसो भए तपाईँले भन्नुभयो नेपालमै बस्ने मान्छे कलाकार भएर मात्रै होइन नि ऊ जस्ता धेरै पीडित महिलाहरू छन् नि होइन गायन क्षेत्रमै निकै नाम कमाएका विष्णुमा माझी पनि हुनुहुन्छ विष्णु माझी गुमनाम छ उहाँ चाहिँ कलाकार हो विष्णु माझीका गीतहरूमा धेरै रस छन् धेरै रस छन् रस नभएको गीत गीत हुँदैन पुरानो गीतमा रस छन् विष्णु माझी कलाकार हुन् उनलाई सम्मान गरौँ अब नयाँ कलाकार जो आउँछ नि उहाँहरूले पनि त्यस्ता गीत गाउनु पर्यो तिजको गीत थाहा छ तपाईँको के हो अहिले तिजमा डग डान्स गर्न थाले त्यस्तो होइन नि होइन सेक्सी डान्स त्यस्तो हो कलाकार त्यसलाई कलाकार भन्ने होइन जनकलाकारको हिसाबले विष्णु माझीको लागि तपाईँको के पल चाल्नुहुन्छ म उहाँलाई चाहिँ सम्मान गर्छु कदर गर्छु होइन किन गुमनाम त्यो गुमनाम हुने चाहिँ अब त्यो हाम्रो तर्फबाट हाम्रो हैसियतले भ्याएको पनि छैन होइन म उहाँप्रति सम्मान श्रद्धा सुमन राख्छु है विष्णु माझी मात्रै नभएर धेरै कलाकारहरूलाई म चाहिँ सम्मान सद्भाव राख्छु म आफू पनि एउटा जनकलाकार भएको हुँदा हस् यति मौका दिनुभएकोमा हजुरलाई विशेष विशेष धन्यवाद नमस्कार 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 नमस्कार